जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि। नेपाल प्रहरी श्रीमती सङ्घ र चितवन मेडिकल कलेज बीच प्रहरीलाई उपचारमा 25% सहुलियत दिने सम्झौता भएको छ। नेपाल प्रहरी श्रीमती सङ्घको सक्रियतामा चितवनको भरतपुर महानगरपालिका 10 मा रहेको चितवन मेडिकल कलेज प्रालीमा नेपाल प्रहरीका सम्पूर्ण बहालवाला कर्मचारी, पूर्व प्रहरी, अमर प्रहरी तथा निजका परिवारलाई अस्पतालमा उपलब्ध स्वास्थ्य उपचार सेवामा 25% सहुलियत तथा फार्मेसीमा 7% सहुलियत दिने सम्झौता भएको हो। उक्त सम्झौता आगामी साउन 1 गतेदेखि कार्यान्वयन भई 2081 साल असार 30 गतेसम्म 2 वर्षका लागि लागू हुने भएको छ। गत असार 10 गते एक कार्यक्रमको आयोजनामा नेपाल प्रहरी श्रीमती सङ्घीय अध्यक्ष कुसुम लता सिंह र अस्पतालका निर्देशक प्रोफेसर डाक्टर दयाराम लम्सालका बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा लगायत मातहतका 10वटै जिल्लाहरूमा लागू औषध दुर्व्यसनी तथा ओसार पसार विरुद्ध विभिन्न सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। लागू औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 26 को अवसरमा उक्त कार्यक्रमको आयोजना गरिएको हो। बागमती प्रदेशको राजधानी हेटौडामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख ललित घलान, बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक ध्रुवराज राउत, विभिन्न सरकारी तथा गैर सरकारी निकायका पदाधिकारीहरू, विभिन्न स्कुल तथा कलेजका विद्यार्थी तथा अन्य स्थानीय नागरिकहरूको सहभागिता रहेको थियो। विभिन्न जिल्लाहरूमा भएको कार्यक्रममा लागू औषध सम्बन्धी विभिन्न जनचेतनामूलक पर्चा, पम्पलेट प्रदर्शन, प्रहरी ब्यान्ड सहितको र्याली तथा विभिन्न जनचेतनामूलक भिडियो प्रदर्शन गरिएको थियो। प्रहरी नायब निरीक्षक दीपा कार्की जेठ महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय चितवनमा कार्यरत कार्कीलाई जेठ महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयबाट सिफारिस भई आएका 16 जना प्रहरी कर्मचारीहरूमध्ये कार्कीले सम्पादन गर्नुभएको कार्य उत्कृष्ट भएकोले उहाँलाई पुरस्कृत गरिएको हो। पुरस्कृत कार्कीले आफूलाई दिएको जिम्मेवारी इमान्दारिताका साथ सम्पन्न गर्दै जिल्ला प्रहरी कार्यालय चितवनको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा उजुरी प्राप्त भएका हराएका मानिसको खोतलास गरी सकुशल उद्धार, महिला बालबालिकासँग सम्बन्धित जघन्य प्रकृतिका मुद्दामा संलग्न मानिस नियन्त्रण, समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन लगायतका कार्य उत्कृष्ट तवरले सम्पादन गर्नु भएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरलाई 4 थान ब्रेथलाइजर मेसिन प्राप्त भएको छ। गत असार 8 गते एक कार्यक्रमको आयोजनामा हेटौडा उपमहानगरपालिकाकी मेयर मिना लामा र उपमेयर राजेश बानियाले जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी निरीक्षक मुनेन्द्र थापालाई उक्त मेसिन हस्तान्तरण गर्नुभएको हो। दैनिक रूपमा सवारी दुर्घटना बढ्दो अवस्थामा रहेको र दुर्घटनाको मुख्य कारण मादक पदार्थ सेवन गरी सवारी चलाउनु रहेकाले मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकलाई नियन्त्रण गर्नका लागि उक्त मेसिन हस्तान्तरण गरिएको नगर प्रमुख लामाले बताउनुभयो। बागमती प्रदेश प्रहरीको काम कारबाहीको सम्बन्धमा जेठ महिनामा 3वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। जेठ महिनामा काभ्रेमा 2वटा र सिन्धुलीमा 1वटा गरी 3वटा गुनासो प्राप्त भएको हो। बागमती प्रदेशका 98 वटै स्थानीय तह तथा विभिन्न 151 वटा ओडाहरूमा राखिएको गुनासो तथा सुझाव संकलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिको रोहबरमा खोली संकलन भएका गुनासो कार्यान्वयनका लागि बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याउने गरिएको छ।
हालसम्म बागमती प्रदेश प्रहरीको काम कारबाहीको सन्दर्भमा 68 वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। सिनियर प्रहरी अधिकृत तथा जुनियर प्रहरी अधिकृत लक्षित 3 कार्यदिन अवधिको लागू औषध अपराध नियन्त्रण तथा अनुसन्धान अनुशिक्षण तालिम सम्पन्न भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा गत असार 13 गतेबाट सुरु भएको तालिम असार 15 गते समापन भएको हो। एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक ध्रुवराज राउतले तालिमको समापन गर्नुभएको थियो। लागू औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँको आयोजनामा सञ्चालित उक्त तालिममा प्रहरी निरीक्षक 3 जना, प्रहरी नायब निरीक्षक 4 जना र 24 जना प्रहरी सहायक निरीक्षक गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। यसैगरी जुनियर प्रहरी अधिकृत लक्षित 10 कार्यदिन अवधिको भण्डार व्यवस्थापन तालिम सम्पन्न भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गत असार 5 गतेबाट सुरु भएको उक्त प्रशिक्षण असार 15 गते सम्पन्न भएको हो। तालिममा प्रहरी वरिष्ठ नायब निरीक्षक 1 जना, प्रहरी नायब निरीक्षक 2 जना र प्रहरी सहायक निरीक्षक 22 जना गरी 25 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। प्रहरीको मुख्य प्रशिक्षण केन्द्र बाहेक अन्य स्वायत्त प्रशिक्षण स्थलहरूमा सञ्चालन गरिने घुम्ती प्रशिक्षण अन्तर्गतका आधारभूत प्रहरी कारबाही विशेष विधामा प्रशिक्षण सम्पन्न भएको छ। 6 कार्यदिन अवधिको प्रहरी हवलदार तथा जवान लक्षित उक्त प्रशिक्षण जिल्ला प्रहरी कार्यालय चितवन, नुवाकोट, काभ्रे, सिन्धुली र सिन्धुपाल्चोकमा गत असार 7 गते सम्पन्न भएको हो। विभिन्न स्थानमा भएको प्रशिक्षणमा 175 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा। अनलाइन जुवा खेलिरहेको अवस्थामा 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 लामछुरे बस्ने 23 वर्षीय निशान आचार्य, 24 वर्षीय निमा थिङ, 24 वर्षकै राजीव गौतम, 23 वर्षीय विकास बल, 27 वर्षीय मधुकर बानिया, 20 वर्षीय जोशील खत्री, बाराको निजगढ नगरपालिका 4 बस्ने 20 वर्षीय अर्पण खड्का, गोर्खाको पालुङडा नगरपालिका 8 बस्ने 25 वर्षीय अमोस तामाङ, 20 वर्षीय डुलास तामाङ, 20 वर्षकै तिकमान तामाङ र 21 वर्षीय राजु तामाङ रहेका छन्। गत असार 13 गते मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 कमल डाँडामा रहेको एक घरमा कोठा भाडामा लिई अनलाइन जुवा खेलाइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले उक्त कोठामा खान तलासी गर्दा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट विभिन्न कम्पनीका मोबाइल 110 थान, कम्प्युटर 5 थान, ल्यापटप 3 थान र नगद 1,45,075 रुपियाँ समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। शरीर बन्धक गरी फिरौती रकम माग गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 बस्ने 29 वर्षीय सुरेश लामा, हेटौडा 12 बस्ने 21 वर्षीय समीर बल र सोही ठाउँका 28 वर्षीय अशोक लामा रहेका छन्। पक्राउ परेका उनीहरूले गत जेठ 29 गतेदेखि मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 बस पार्क स्थित ट्राभल होटल एन्ड लजको कोठा नम्बर 107 मा पर्साको वीरगञ्ज महानगरपालिका 19 बस्ने 27 वर्षीय अमन कुमार श्रीवास्तवलाई शरीर बन्धक बनाई आफन्तसँग 2 लाख रुपैयाँ फिरौती रकम मागेका थिए। गत असार 6 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले सोही होटलबाट नै उनीहरूलाई नियन्त्रणमा लिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। झुटा विवरण पेश गरी दोहोरो नागरिकता लिएको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे प्लान्चोकको भुम्लु गाउँपालिका 3 बस्ने 39 वर्षीय सुनिता गिरी र सोही ठाउँका 35 वर्षीय राजु खत्री रहेका छन्। पक्राउ परेकी गिरीले नाम तथा ठेगाना परिवर्तन गरी श्रीमान राजु खत्रीको नामबाट देवी खड्का खत्री नाम राखी दोहोरो नागरिकता लिएकी थिइन्। गत असार 1 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय काभ्रेबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
3वटा चोरीको मोटरसाइकल सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको कमलामाई नगरपालिका 4 बस्ने 20 वर्षीय सञ्जीव विक, सोही ठाउँका 21 वर्षीय साजन बिसङ्खे र शुक्रथिङ रहेका छन्। विभिन्न मितिमा सिन्धुलीको कमलामाई नगरपालिका 1, 9 र घ्याङलेख गाउँपालिका 1 स्थितबाट प्रदेश 2 02-002 प 3883, प्रदेश 3 02-007 प 8269 र प्रदेश 2 02-004 प 2278 नम्बरको मोटरसाइकल चोरी गरी लैजाने क्रममा जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट खटिएको प्रहरी टोलीले चोरीको मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नुवाकोटको ककनी गाउँपालिका 8 बस्ने 56 वर्षीय एक बहादुर तामाङको हत्या गरेको अभियोगमा एक नाबालक सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको बेलकोट नगरपालिका 8 बस्ने मृतकका ससुरा 67 वर्षीय चन्द्रबहादुर भन्ने वीरबहादुर तामाङ, मृतककै श्रीमती 35 वर्षीय ज्ञानमाया तामाङ, विदुर नगरपालिका 12 बस्ने 34 वर्षीय दुखीराम तामाङ र एक 14 वर्षीय नाबालक रहेका छन्। गत असार 1 गते राति ससुराली घरमा सामान्य विवाद हुँदा मृतक एक बहादुरलाई आफ्नै श्रीमती, ससुरा लगायत 4 जनाले कुटपिट गरी हत्या गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 21 किलो 900 ग्राम लागु औषध गाँजासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको राक्सिराङ गाउँपालिका 1 मुङ्ग्रीकोट बस्ने 34 वर्षीय कुमार घ्याबा, 32 वर्षीय विक्रम कुमार गोले, हेटौँडा उपमहानगरपालिका 19 सिरानचोक बस्ने 40 वर्षीय किताब सिङ्गो, धादिङको गजुरी गाउँपालिका 2 मलिखु बस्ने मुक्तिराज खरेल र सिराहाको मिर्चैया नगरपालिका 6 बस्ने 71 वर्षीय फुलगेन महरा रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर, नेवारपानी मकवानपुर र प्रहरी चौकी मलेखु धादिङबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट उक्त गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 5 ग्राम 150 मिलिग्राम खैरो युरेन सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 2 चाइना क्वार्टर बस्ने 34 वर्षीय निरञ्जन घिमिरे र मकवानपुरको मनहरी गाउँपालिका 8 सिमपानी बस्ने सरोज ढकाल रहेका छन्। गत असार 3 र 12 गते जिल्ला प्रहरी कार्यालय मकवानपुर र इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरबाट चेकिङमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध खैरो हिरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। विभिन्न औषधिजन्य लागु औषधसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाल्पा घर भई हाल काठमाडौँ नयाँ बानेश्वर बस्ने 22 वर्षीय सनम छेत्री, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 बस्ने 27 वर्षीय सुनिल देउला, चितवनको कालिका नगरपालिका 6 बस्ने 37 वर्षीय नेमराज रुम्बा र 29 वर्षीय वन्दना गुरुङ रुम्बा रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय रत्ननगर टाँडी चितवन, पशुपति नगर मकवानपुर र वडा प्रहरी कार्यालय हेटौँडा मकवानपुरबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट औषधिजन्य लागु औषध नोर्फिन 138 सेम्पुल, फेनार्गन 138 सेम्पुल, डाइजेपाम 138 सेम्पुल, नाइट्रोभेट 29 ट्याब्लेट र 65 बोतल विन्सिरेक्स बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 2 थान पेस्तोल सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 5 विकास चोक बस्ने 33 वर्षीय प्रकाश विश्वकर्मा, धादिङको खनियाबास गाउँपालिका 2 झारलाङ बस्ने 25 वर्षीय सुनिल तामाङ र सोही ठाउँका 25 वर्षकै अविनाश तामाङ रहेका छन्। गत असार 12 र 13 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवन, इलाका प्रहरी कार्यालय गीतानगर चितवन र दार्खा धादिङबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट पेस्तोल 2 थान, सोको म्यागजिन 1 थान, गोली 2 राउन्ड, खुकुरी 1 थान, नगद 1,14,000 रुपैयाँ, सुनको लकेट जस्तो देखिने वस्तु 1 थान र विभिन्न कम्पनीका मोबाइल 8 थान समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। वर्षायाम लागेसँगै वर्षेनी बाढी, पहिरो, डुबान, भुच्छेया जस्ता घटनाहरूबाट ठूलो जनधनको क्षति हुने गरेको छ। विपद व्यवस्थापनको पूर्व तयारीको अवस्था र विपद जोखिम न्यूनीकरणमा प्रहरीको भूमिकालाई समावेश गरी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
नेपाल प्राकृतिक प्रकोपका दृष्टिले बहुत जोखिमयुक्त क्षेत्र हो। मुख्यतया नेपालमा बाढी, पहिरो, डुबान, भूकम्प, चट्याङ, आगलागी, शीतलहर, हिम पहिरो आदि प्रकोपबाट वर्षेनी ठुलो जनधनको क्षति हुने गरेको छ। नेपाल बाढीबाट बढी क्षति पुग्ने देशहरूमध्ये विश्वमा 30औं स्थानमा रहेको छ। पहिरो मृत्युदर जोखिम सूचकमा नेपाल दक्षिण एसियामा सबैभन्दा उच्च जोखिम भएको मुलुक हो। यसका साथै विपद पश्चात सिर्जना हुने विभिन्न संक्रामक रोगहरूको महामारीले पनि नेपालको स्वास्थ्य क्षेत्रमा ठूलो समस्या निम्त्याउने गरेको छ। बागमती प्रदेशमा पनि हरेक वर्ष बाढी तथा पहिरोबाट ठूलो जनधनको क्षति हुने गरेको छ। वर्षायाम लागेसँगै पहाडी भेगमा पहिरो तथा समथर भूभागमा डुबान र भूक्षय हुँदा वर्षेनी ठूलो संख्यामा मानिसहरू प्रभावित हुने गरेका छन्। बाढी पहिरोले कस्तो भयावह अवस्था सिर्जना गर्छ भन्ने उदाहरणका लागि गत वर्ष सिन्धुपाल्चोकमा भएको विनाश ताजा नै छ। धरातलीय भू बनोटको ख्याल नगरी जथाभावी विकास निर्माणका कार्य हुँदा विनाश निम्ति रहेको छ। बागमती प्रदेश आफैमा चाहिँ अलिकति यो प्राकृतिक विपदबाट धेरै प्रताडित रूपमा देखिन्छ। अब हाम्रो 72 सालको भूकम्प लगायत सिन्धुपाल्चोक जिल्लामा भइरहने बाढी पहिरोको क्षति गत वर्ष नै हाम्रो मेलम्ची खानेपानी योजना नै ध्वस्त हुने गरी अब बाढी पहिरो आयो। त्यसले गर्दा हामी चाहिँ धेरै सतर्क हुनुपर्ने अवस्था छ। अब तराईतिर बनाउँदै गर्दाखेरि हाम्रो बाढी डुबानको समस्या धेरै हुन्छ। डुबानको समस्या धेरै हुनाले हामीले त्यहाँतिर भौतिक संरचना निर्माण गर्दाखेरि हाम्रो क्याच ड्याम पानीहरूलाई चाहिँ पानीको गति पनि सीमित हुँदै जाओस्, त्यसपछि उसले माथिल्लो तटीय क्षेत्रबाट बगाएर ल्याएको जुन बालुवा गिट्टी बालुवा ढुङ्गा हुन्छ त्यो पनि थिग्रिँदै जाओस् भन्ने किसिमले हामीले क्याच ड्यामहरू निर्माण गरेर अब सिँचाइ भयो, त्यसै गरी खानेपानी आदि गराउँदाखेरि बाटै निर्माण गर्दाखेरि पनि त्यसरी चाहिँ वाटर म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब एउटा इन्जिनियरिङ संरचनाहरू भयो, हाम्रो रिटेनिङ वाल, ग्याबिन वाल हैन, त्यसै गरी ब्रिजहरू, क्रस ड्रेनेजहरू यो बनाउनु पर्ने हुन्छ भने अर्कोतिर हाम्रो प्राकृतिक तरिकाको त्यसलाई समाधान गर्ने अथवा न्यूनीकरण गर्ने उपाय चाहिँ बायो इन्जिनियरिङ पनि एउटा हो। तर भूसतहको जुन कुरा छ, रुख बिरुवाहरू र त्यहाँको घरहरू, त्यहाँको स्लोपहरू हैन, जस्तो जमिनको सतहको स्लोप भिरालो छ कि माटो चाहिँ चट्टानयुक्त छ कि मट्याइलो छ कि रुख बिरुवा छ कि छैन हैन, यस्ता कुराहरूलाई मध्यनजर गरेर हामीले इन्जिनियरिङ स्ट्रक्चरहरू छान्न पर्ने हुन्छ। बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न तथा विपद पश्चात उद्धार तथा राहत वितरणको लागि आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति निर्माण गरिएको छ। यसका साथै प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा सम्बन्धित स्थानीय तह प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति रहने व्यवस्था रहेको छ। बागमती प्रदेशमा हुन सक्ने सम्भावित विपदको पूर्व तयारी तथा विपद प्रतिकारको लागि नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायहरूसँग समन्वय गरी कार्य गरिरहेको तथा राहत र क्षतिपूर्तिका लागि प्रदेश विपद व्यवस्थापन कोषको व्यवस्था गरिएको बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय विपद व्यवस्थापन शाखाका फोकल पर्सन सुरेन्द्र कार्की बताउनुहुन्छ। बागमती प्रदेश सरकारले मनसुनको
पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना बमोजिम यस वर्ष बागमती प्रदेशमा विपदबाट हुन सक्ने क्षतिको आंकलन गरेर सही बमोजिम पूर्व तयारी कार्यलाई अगाडि बढाएको छ। नीतिगत हिसाबले हेर्ने हो भने बागमती प्रदेशमा प्रदेश विपद व्यवस्थापन ऐन छ। सोही मुताबिक माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा रहेको विपद व्यवस्थापन निर्देशक समिति र कार्यकारी समिति रहेको छ। सोही समितिहरूको समन्वयमा र निर्देशन अनुसार चाहिँ मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना छ र त्यही बमोजिम हामीले चाहिँ आवश्यक कार्यहरूलाई अगाडि बढाएका छौँ। बागमती प्रदेशमा 3 वटा गोदाम घरहरू रहेका छन्। गोदाम घरहरूमा यो विपदको समयमा आवश्यक हुने उद्धार सामग्रीहरूको भण्डारण गरिएको छ र बागमती प्रदेश प्रहरी तथा अन्य सुरक्षा निकायहरूसँग समन्वयमा सो सामग्रीहरूको परिचालन हुने व्यवस्था मिलाइएको छ। राहत रकमको लागि चाहिँ प्रदेश विपद व्यवस्थापन कोषको व्यवस्था छ। हामीले प्रदेशमा रहेका सम्पूर्ण सरकारी निकायहरू, मन्त्रालयहरू, यहाँ रहेका गैर सरकारी संस्थाहरूसँग पनि आवश्यक सहकार्य र समन्वय गरिरहेका छौँ। बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा गत वर्ष आएको विपत्तीय घटनाका कारण 129 जनाले ज्यान गुमाएका थिए भने 111 जना मानिस घाइते भएका थिए। बाढी पहिरो जस्ता विपदमा परि 37 जना मानिस बेपत्ता भएका थिए भने प्राकृतिक प्रकोपका कारण 11 करोड रुपियाँ मूल्यभन्दा बढीको क्षति भएको थियो। मनसुन सुरुवाती चरणमै रहेको यस वर्ष पनि प्राकृतिक विपदका कारण 19 जनाको मृत्यु भइसकेको छ भने 28 जना मानिस घाइते भएका छन्। विपद उद्धार, राहत तथा पुनर्स्थापनामा तत्काल प्रहरी परिचालन गर्न बागमती प्रदेश प्रहरी विपद व्यवस्थापन गुल्म हेटौडामा जनशक्ति तयारी हालतमा रहेको छ। विपद उद्धारमा खटिने तालिम प्राप्त जनशक्तिलाई विभिन्न स्थानमा परिचालन समेत गरिसकिएको छ। वर्षायाममा हुन सक्ने क्षति अथवा क्षति भइहालेको अवस्थामा तत्कालै परिचालन हुने गरी हामीसँग आवश्यक प्रहरी जनशक्ति तालिम प्राप्त 24 घण्टा हामी स्टेसनमा बसेको हुन्छौँ र आवश्यक इक्विपमेन्टहरू पनि उहाँले साथमै बुझेर राखेको हुनुहुन्छ। के भइहालेको अवस्था अब चाहिँ समय चाहिँ विलम्ब नहोस् भनेर यो वर्षायाममा हुन सक्ने क्षतिले न्यूनीकरण गर्नलाई आवश्यक इक्विपमेन्टहरू हामीले समयमा बुझेर हामीसँग उपलब्ध भएका साधन स्रोत र प्रहरी जनशक्ति स्टेसनमा रहेको हुन्छ र त्यसरी कुनै किसिमको सूचना प्राप्त हुने बित्तिकै यस बागमती प्रदेश विपद व्यवस्थापन गुल्मबाट चाहिँ हामीहरू इमिडिएट मुभ हुने अवस्थामा रहेको हुन्छौँ। र यहाँ मात्रै होइन, हामीसँग हामीले भन्यो हाम्रो आउटपोस्टहरू 3 छ, जस्तै काभ्रेमा, नुवाकोट र चितवनमा छ र त्यहाँबाट पनि चाहिँ सेवा सुविधाहरू प्रवाह गरिरहेकै छ र आवश्यकता अनुसार हामीले त्यहाँको जनशक्ति यहाँ बढाउन सक्छौँ र यहाँको जनशक्ति पनि त्यहाँ नै इमिडिएट मुभ हुन सक्ने किसिमले हामीसँग रहेको हुन्छौँ। र हाम्रो नागरिकहरूलाई, आम नागरिक समुदायमा हाम्रो के चाहिँ अनुरोध छ भने सकेसम्म नदी खोला नालाको छेउछाउका बस्तीहरूमा यो बर्खायाममा अलिकति सचेत रहन हुन र आग्रह गर्दछौँ। र कुनै किसिमको त्यस्ता घटना पहिरो अथवा बाढीको चाहिँ घटना घटिहाले अथवा घटना संरक्षणमा देखिएमा नेपाल प्रहरीको कन्ट्रोल रुम जहाँबाट पनि जुनसुकै सञ्चार माध्यमले गर्न सक्नुहुन्छ 100मा 100 नेपाल प्रहरीको कन्ट्रोल रुम र त्यसै गरेर नजिकैको प्रहरी युनिटहरूमा र जिल्ला प्रहरी कार्यालयहरूमा सूचना गरिदिनु भयो भने हामी यहाँको सेवाको लागि यथासम्भव हामी उपस्थित हुनेछौँ। नेपाल प्रहरीले सीमित स्रोत साधनका बावजुद पनि विपद व्यवस्थापनमा निकै उपलब्धिमूलक कार्य गरिरहेको छ। नेपालको भौगोलिक अवस्था र विगतका घटनाहरूको आधारमा पनि यो प्राकृतिक विपदबाट जोखिमयुक्त क्षेत्रमै पर्दछ। तसर्थ नेपाल प्रहरीलाई विपद व्यवस्थापनको महत्त्वपूर्ण औजारको रूपमा विकास गर्न स्रोत साधनले सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको छ। बाढी पहिरोबाट हुन सक्ने सम्भावित जोखिमको पूर्व अनुमान गरी आम सर्वसाधारणहरू पनि चनाखो हुनु जरुरी छ। बाढी पहिरोबाट निम्तिने सम्भावित दुर्घटनाबाट बच्न के गर्ने त? आफ्नो घरको माथिल्लो भागबाट कुलो काटी पानीको उचित व्यवस्थापन गर्नुहोस्। कतै जमिन चिरा परेको देखेमा त्यसभित्र पानी नछिर्ने गरी टाल्नुहोस्।
आफ्नो घर तलमाथिको जमिन तथा घरभित्र गहिरो चिरा परेको देखेमा तुरुन्त सुरक्षित स्थानमा जानुहोस्। पानीको बहाव बढ्दै ढुङ्गा माटो कटान गरेको देखेमा जोखिमयुक्त भूभागमा बस्ने समुदायलाई सूचना दिनुहोस्। विकास निर्माणका कार्यहरू गर्दा भूबनोटको ख्याल गर्नुहोस्। घर निर्माण गर्दा सुरक्षित स्थानमा मात्र निर्माण गर्नुहोस्। खेती गर्ने बहानामा वनजङ्गल फडानी नगर्नुहोस् तथा जथाभावी भिरालो जमिनमा खनजोत नगर्नुहोस्। खाली तथा भिरालो स्थानमा वृक्षारोपण गर्नुहोस्। जनहित र नागरिक सचेतनाका लागि बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाद्वारा जारी सन्देश। हवस् त प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएको गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।